हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुसाक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय जय होस्। प्यारा भक्त भागवतहरू, हजुरहरूले हिजो कथा प्रसंग श्रवण गर्नुभयो। प्रहलादको रक्षा भगवानले गर्नुभयो। नृसिंह अवतार लिएर हिरण्यकशिपुको वध गर्नुभयो। त अनि हामीले अर्को पनि कथा प्रसंग सुनेका थियौं कि गुरु कृपा बेगर हामीले भगवानको सान्निध्यता प्राप्त गर्न सक्ने रहेनछौं। जतिसुकै हामी ज्ञानी भए तापनि, जतिसुकै आफैले अध्ययन गरे तापनि, आफू जतिसुकै ज्ञानले पूर्ण हजुर भए तापनि यदि गुरु कृपा भएन भने सर्वत्र भगवान देख्न सकिँदैन। यदि भगवानसँग तपाईले वार्तालाप नै गर्नुहुन्छ भने पनि भगवानको कृपा तपाईमा पूर्ण रूपमा हुँदैन भन्ने कुरा हामीले हिजो नामदेवको कथा प्रसंग, नामदेवको जुन प्रसंग थियो, यो त कलिकालकै यी घटनाहरू, यी इतिहासहरू रहेका छन्। प्यारा भक्त भागवतहरू, भक्तमाल भन्ने एउटा ग्रन्थ छ। त्यो ग्रन्थमा पुरै कलियुगका जति पनि भगवानका भक्तहरू छन् उनीहरूले कस्तो कस्तो कर्म गर्दै भगवानलाई प्राप्त गर्नका लागि अथवा कस्तो कस्तो व्यक्तिहरू हुनेछन् त्यसका बारेमा वर्णन गरिएको छ। त त्यहाँ नामदेवको प्रसंग थियो, त्यो पनि हजुरहरू समक्षमा हामीले राख्यौं। तब अगाडि हिरण्यकशिपुको संहार त भयो, तर नृसिंह स्वामीको क्रोध अझसम्म कायम नै छ। उहाँ क्रोधित हुनुहुन्छ। उहाँको क्रोधित स्वरूप देखेर तिनै लोक भयभीत भएको छ। आज भक्तवत्सल भगवानको जय। कसैलाई पनि उहाँ समीप जानलाई साहस भएको थिएन। भनेको भगवान नृसिंहको छेउमा जानका लागि कोही पनि सकिरहेका थिएनन्। बडो क्रोधित अवस्थामा उहाँ देखिनु भएको थियो। हुन त उहाँ शान्ताकारम हुनुहुन्छ, तर पनि अरूले देख्दाखेरि त्यस्तो देखे। त ब्रह्माले पनि उहाँलाई शान्त हुन प्रार्थना गर्नुभयो, तर त्यो समयमा केही पनि ब्रह्माजीको पनि लागेन। आखिर ब्रह्माले लक्ष्मीलाई गएर भन्न लाग्नुभयो, हे माता, तपाईले नै उहाँलाई शान्त गरिदिनुहोस्, किनभने पत्नीले नै पतिलाई शान्त गराउन सक्दछन् भनिसकेपछि, अरू कहीँबाट भएन भनिसकेपछि हजुरले नै शान्त गराउन सक्नुहुन्छ, अरू हाम्रो उपाय लागेन। त देवहरूले पनि मातासँग गएर प्रार्थना गरे, लक्ष्मीसँग गएर। त लक्ष्मी माताले सोच्नुभयो, उहाँ मेरा स्वामी भएकाले म उहाँ छेउ जान्छु। किन सबै देवताहरू ब्रह्माजी समेत डराइराख्नु भएको छ? के हो यो कारण? उहाँ त शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम हुनुहुन्छ। शान्त हुनुहुन्छ उहाँ त। सर्पमाथि सुतेर पनि जो शान्त रहन सक्छ त्यस्ता स्वामीका अगाडि होइन तपाईहरू गएर तपाईहरूलाई भय लागिरहेको छ, डर लागिरहेको छ? के हो यस्तो? यो त यस्तो हुन सक्दैन भनेर आत्माची थाली लिनुभएछ, होइन, आरतीको थाली लिनुभएछ र जानुभएछ। प्यारा भक्त भागवतहरू, समीपमा जब लक्ष्मी माता जानुभयो, प्यारा भक्त भागवतहरू, तर भगवान नम्र व्यक्तिका कुरा सुन्ने हुनाले अभिमानीको कुरा त्यो समयमा सुन्नु भएन। ल हेर्नुहोस्, आज उहाँले लक्ष्मीलाई पनि चिन्न अस्वीकार गरिदिनुभयो। जब छेउमा जानुभएको थियो माता लक्ष्मी आरती लिएर यसो अनुहार उँधो लगाएर गइन्छ नि, होइन, भगवानका मन्दिरमा जाँदाखेरि ठाडो ठाडो अनुहार लगाइँदैन, यसो अलिकति झुकेर आरती गरिन्छ, होइन र? आरती लिएर जानुभएको थियो, यसो झुकेर आरती गर्दै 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 तल पाउबाट आरती गर्दै गर्दै माथि जब मुख हेर्नु भएको थियो माता लक्ष्मीले, ओहो, आजसम्म यस्तो स्वरूप त कहिले पनि देख्नु भएको थिएन। तुरुन्त डरले भयभीत भएर थाली त्यहीँनिर फ्याँकेर त्यहाँबाट भाग्नु भएछ। भक्तवत्सल भगवानको जय जय होस्। अब कहीँबाट पनि उपाय भएन त।
भगवान त क्रोधित जस्तो देखिरहेका छन् सबैले। त ब्रह्माले अब प्रह्लादलाई भन्नुभएछ गएर, बाबु तिम्रै कारणले गर्दा भगवानले नृसिंह स्वरूपलाई धारण गर्नुभएको छ। आधा नर आधा सिंह हैन, माथिबाट सिंहको स्वरूप छ, तलबाट नरको स्वरूप छ। त त्यसैले गएर अब तिम्रै लागि भगवान आउनु भएको हो भनिसकेपछि अब तिमीले नै भगवानलाई शान्त बनाउन सक्छौ। त्यसैले तिमी उहाँको सामुन्नेमा जाऊ र मनाऊ। ल हेर्नुहोस्, आज तिम्रा निम्ति नै हो नि त भगवान प्रकट हुनुभएको। यदि तिमी उहाँका समीप गयो भने उहाँ शान्त हुनुहुनेछ भन्ने अब सबैलाई यो लाग्यो र प्रह्लादजीलाई गएर छेउमा गएर सबैले यही कुरा भने। त प्रह्लादले प्रभुका समीपमा गए, तुरुन्त गएर साष्टाङ्ग प्रणाम गर्दा भए सबैभन्दा अगाडि। त उनलाई देखेर प्रभुका हृदयमा आनन्दको सागर उर्लिएर आयो। आज प्रह्लादलाई देखेर ओहो मेरो भक्तले कति पीडा पायो, हिजो कति दुःख पायो, लौ न हात्तीले पो किल्चाएन कि, भिरबाट पो खसाएन कि, आगामा पो बसाएन कि, अनेक प्रकारका कुराहरू भए यहाँनिर। प्यारा भक्त भागवतहरू, होलिकाको समेत दहन भयो यहाँनिर। होलिकालाई समेत डढ्नु पर्यो। ल हेर्नुहोस्, यो कथा प्रसङ्ग पनि छ नि त यहाँनिर। त होलिकाले प्रह्लादलाई मार्नका लागि आगो माथि बसेकी थिइन्। आफूले एक प्रकारको च्यादर पाएकी थिइन्, लगाउने त्यो ओढ्ने पाएकी थिइन्। त्यो ओढिसकेपछि अथवा त्यसमा बसिसकेपछि आगोले डढाउँदैन थियो। तर त्यही समयमा भगवानको कृपाले त्यो च्यादर उडायो। उडाइसकेपछि अन्तिममा आफै होलिका स्वाहा भइन्। तर त्यो आगो पनि प्रह्लादका लागि के भयो, शीतल बन्यो। ल हेर्नुहोस्, भगवानको कृपा भयो भने नि विष पनि के बन्छ अरे, अमृत बन्दछ। आगो पनि के बन्दछ, पानी बन्दछ। भनेको त्यस्तो शीतलता प्राप्ति हुन्छ। त भगवानले यो सम्झिनुभयो, हो हिजो यस्तो यस्तो पनि घटना भएको थियो। प्रह्लादलाई काखमा बसाल्नु भएछ, वात्सल्य भावले उनको शरीर चाट्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, आज त प्रह्लाद जस्तै भगवानका काखमा जो बस्छ नि, कालले पनि त्यसको केही बिगार्न सक्दैन भनेर बताइएको छ। परमात्मालाई प्रसन्न गर्नका निम्ति शुद्ध प्रेम चाहिन्छ, शुद्ध भक्तिभाव चाहिन्छ, यसरी बताइएको छ। ज्ञान आदिको महत्ता कम नै छ, शब्द ज्ञानको आवश्यकता छैन, यसरी बताइएको छ। अनेक पटक शब्द ज्ञान प्रभु भजनमा बाधक हुन्छ अरे। अरूको क्षति छोप्नका निम्ति ज्ञानी बनाइन्छ, क्षति खुला गरेर राख्ने होइन। प्रेम भक्ति बिना ज्ञान निरर्थक छ, यसरी बताइएको छ। हिरण्यकश्यपका निम्ति भगवान शङ्कर र के यहाँ हिरण्यकश्यपका निम्ति भगवान शङ्कर क्रूर हुनुहुन्छ, तर प्रह्लादका निम्ति उहाँ कमल समान कोमल हुनुहुन्छ। अनि हिरण्यकश्यपका निम्ति नृसिंह भगवान के हुनुहुन्छ, क्रूर हुनुहुन्छ, तर प्रह्लादका निमित्त उहाँ के हुनुहुन्छ, कमल जस्तो हुनुहुन्छ। यो पनि बुझ्नु पर्यो। त विष्णु सहस्त्र नाममा पनि भगवानलाई भयरूप र भयकारक साथै भयनाशी पनि भनिएको छ। उहाँ के हुनुहुन्छ, भयरूप पनि हुनुहुन्छ। ती नास्तिक जनहरूका लागि, ती खराब भगवानका लागि सोच्नेहरूका लागि भगवान एकदम भयङ्कर रूप पनि हुनुहुन्छ। उनीहरूका लागि डरलाग्दा देखिनुहुन्छ। तर जो भक्त छन् नि, उनीहरूका लागि भगवान एकदम भयनाशी हुनुहुन्छ। जय बोलौं नृसिंह भगवानको जय जय होस्। भगवान दुष्टहरूका निम्ति भयरूप र भयकारक हुनुहुन्छ भन्नुको मतलब यही। तर भक्तका निम्ति त उहाँ हरण भयहरणकर्ता। नृसिंह स्वामीले प्रह्लादलाई भन्नुभयो, तिम्रा पिताले तिमीलाई धेरै दुःख दिए होइन, मैले प्रकट हुनका निम्ति जो अबेर भयो त्यसका निम्ति क्षमा माग्दछु बाबु, क्षमा माग्दछु। प्रह्लादका भक्तिको दिव्यता हेर्नुहोस् त। आज भगवान पनि मसँग क्षमा प्रार्थना गर्दै हुनुहुन्छ। प्रह्लादजीले यो सोच्दै हुनुहुन्छ। गाईले आफ्ना बाछालाई चाटे जसरी नृसिंह स्वामी प्रह्लादलाई चाट्न लाग्नुभयो। वात्सल्य भाव उम्लिएर आयो आज। ल हेर्नुहोस् त बिस्तारै उहाँको क्रोध कम हुन थाल्यो। प्रह्लाद सत्वगुण हुन् र हिरण्यकश्यप तमोगुण हो, यो कुरो बुझ्नु होला। त सत्वगुण र तमोगुणको यो युद्ध हो, यो पनि बुझ्नु पर्यो हामीले। यसमा भगवानले प्रह्लादका सत्वगुणको पक्ष लिनुभयो। शुद्ध सत्वगुणका अगाडि तमोगुणको नाश अवश्य भएर जान्छ हैन। राति हुन्छ नि, एकदम रात पर्छ, रात एकदम भयङ्कर हुन्छ, तर बिहानै
जब सत्वगुणको उदय हुन्छ नि, सूर्य रूपी सत्वगुणको उदय हुने बित्तिकै त्यो तमोगुण रूपी त्यो अन्धकार आफै के हुन्छ, हराउँदै जान्छ। त प्रहलादका वचन सार्थकताका लागि र आफ्नो सबै व्यापकताको सिद्धिका हेतु नृसिंह स्वामी खम्बाभित्रबाट प्रकट हुनुभएको हो, भक्तको वचनलाई पुरा गर्नका लागि। सबै जान्दछन् ईश्वर सर्वव्यापक हुनुहुन्छ, तर यस कुराको अनुभव बहुतै कम व्यक्तिले गर्दछन्। यदि ईश्वरको सर्वव्यापकताको अनुभव सबैले गरे भने घर वैकुण्ठ बन्दछ, त्यही घर वैकुण्ठ हुन्छ। घरमा कुनै झगडा नभएर त्यस घरबाट पापको नाम नै मेटिन्छ। सर्वव्यापकको अर्थ हो सबैमा बस्ने, सबैमा अटाउने। यस्तै प्रकार ईश्वर पनि जगतको सबै स्थूल सूक्ष्म पदार्थहरूमा बस्नु भएको छ। दूधमा नहुनी देखिँदैन र पनि त्यसको अणु परमाणुमा रहेको हुन्छ। यसरी बताइएको छ ईश्वरको अभाव कहीँ पनि छैन। उहाँ त अणुभन्दा पनि अणु र महानभन्दा पनि महान हुनुहुन्छ। उहाँको कतै पनि अभाव छैन, त्यसकारण उहाँ सर्वव्यापी हुनुहुन्छ। जसले ईश्वरलाई सर्वत्र भएको सम्झन्छ त्यसका जीवनमा दिव्यता पनि आउँछ। सबैमा ईश्वरलाई निहालेर हेर्नुपर्छ। पहिले मातृदेव हौ यसरी बताइएको छ, त्यस पछाडि पितृदेव हुनुपर्दछ, अन्त्यमा परस्पर देव हुनुपर्दछ। ईश्वरको पारस्परिक दर्शन गर्नुपर्दछ। मानिसले एक अर्कालाई भेट्दा राम राम भन्दछ। यसको अर्थ हो ममा र तिमीमा राम छ भनेको। राम राम भनेर कसैले भन्दछ भने दुईचोटि राम राम भन्छ भने तिमीमा पनि राम ममा पनि राम हुनुहुन्छ। प्रत्येक जड चेतन पदार्थमा ईश्वरको दर्शन पायो भने पाप तिम्रो नजिक देखा पर्न सक्दैन। यसरी बताइएको छ। विवाह गरेर आएपछि बेहुलीको पूजा लक्ष्मी भावले गरिन्छ नि, हैन? लक्ष्मी भावले बेहुलीलाई भित्र हुलिन्छ। वर नारायण र वधु लक्ष्मी हुन् भनेर भनिएको छ। विवाहको समयमा साक्षात वरमा भगवान नारायण हुनुहुन्छ अरे र वधुमा लक्ष्मीजी विराजमान हुनुभएको हुन्छ अरे। त्यसै कारणले त त्यो समयमा आफ्ना मातापिताले पनि वरवधुको पूजा गर्छन्। ल हेर्नुहोस्, यदि मानिसले यो सोच्यो हाम्रा घरमा लक्ष्मी नारायण आउनु भएको छ भने त्यो घर वैकुण्ठ भएन त? यो कुरो बुझ्नु पर्यो। सबमा ईश्वरको अनुभव गर्नाले लाभ नै लाभ छ, कतै हानि छैन। तर सबैमा ईश्वरको अनुभव नगर्नाले त्यहाँनेरि लाभ कम हानि बहुत छ, हानि नै हानि छ। यस्तो अनुभव गर्नाले मन विचार वासनाबाट रहित हुन्छ भनेको। सबैतिर अनुभव ईश्वरको भयो भने वासना रहित हुन्छ मन। ईश्वर एकै स्थानमा रहने वस्तु हुनुहुन्न, उहाँ त सर्वव्यापी र सर्वत्र हुनुहुन्छ। ईश्वरको सर्वव्यापकतालाई जान्नाले मात्र विशेष लाभ हुँदैन, त्यसको अनुभव पनि गर्नुपर्दछ र त्यसलाई व्यवहारमा पनि ल्याउनु पर्दछ। भगवानलाई केवल फूल आदि अर्पण गर्नु नै भक्ति होइन नि। भगवानको मैले जहिले पूजा गरेकै छु, भगवानलाई मैले जलफल दिएकै छु, मैले दान दक्षिणा गरेकै छु भन्नु मात्रै भक्ति हो त? होइन। सबैमा भगवत भाव राख्नु नै साँचो भक्ति हो। विश्वास गर्नु साँचो भक्ति हो। यो कुरो बुझ्नु होला। कुनै मूर्तिमा जुन भगवानलाई तिमीले देख्दछौ उनै सर्वत्र व्याप्त छन्। ईश्वरको सर्वव्यापकताको अनुभव जो गर्दछ या गर्न सक्छ उसैको जीवन धन्य हो भनेर बताइएको छ। यस्तो अनुभव गर्नेले कहिले पाप गर्न सक्दैन। यसरी निश्चय गर्नु पर्यो। म प्रत्येक व्यवहारलाई भक्तिमय बनाउँछु भनेर जो व्यक्ति लाग्दछ नि ती व्यक्तिले पाप गर्दैनन्। शुद्ध व्यवहार नै के हो? भक्ति हो। भक्तवत्सल भगवानको जय जय होस्। जसको व्यवहारमा दम्भ छ, अभिमान छ, त्यसको व्यवहार अशुद्ध पनि छ। जसको व्यवहार शुद्ध हुँदैन त्यसले भक्तिको आनन्द पाउन सक्दैन। कोही पनि यस्तो व्यवहार हुनु हुँदैन जसमा कुनै उपदेश नहोस्। व्यवसाय कारोबार कुनै पनि अपराध होइन नि। व्यवसाय गर्नु कुनै पनि अपराध हो त? होइन। सेना भगत नाउको नाम काम गर्नुहुन्थ्यो अरे क्या प्याराभक्त भागवतहरू भनेको। एकजना सेना भगत भन्ने हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो अरे भने नाउको काम गर्नुहुन्थ्यो अरे। भनेको नाउ ख्याउने नि माझीको काम। एक दिन उनले सोच्नु भएछ, यहाँ एकजना भक्तको प्रसङ्ग आएको छ। एक दिन सोच्नु भएछ म मानिसका टाउकाबाट मैलाको भारी हटाउँछु, तर आफ्ना बुद्धिको मलिनता मैले अहिलेसम्म हटाउन सकेको छैन। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् त एकजना भक्त थिए जसले माझीको काम गर्थे।
एकजना जो भक्त थिए जसले नाउको काम गर्थे अरे भनेको नाई भन्ने सुन्नुभएको होला नि हजुर हैन। त ती भक्त एकजना भक्तले सोच्थे अरे मैले त जहिले पनि चाहिँ व्यक्तिहरूलाई यो समुद्र पारी अथवा यो चाहिँ नदी पारी तार्ने काम गर्दछु, त्यसैले म महान छु भनेर सम्झिन्थे अरे। त एकजना व्यक्ति यस्ता थिए अरे जसले नाउको काम गर्थे, उसले त अब जो नाउको माझीको काम गर्छन् ती अलगै भए, जसले नाईको नाउको काम गर्छन् तिनले टाउकाको मैलो हटाइदिने काम, जस्तै अब टाउको माड्ने हैन, यसो टाउकोमा चाहिँ टाउकाको केसहरू काट्दिने, यो फोहोर हटाइदिने काम गर्नेले के सोचेछन् भने मैले जहिले व्यक्तिहरूको यो टाउकाको फोहोर हटाइदिन्छु। तर मेरो बुद्धिको मलिनता भने हट्न सकेको छैन। अनि ती नाउ चलाउनेले के अरे ती माझीले के सोचेछन् भने मैले जहिले अरूलाई पारी तार्छु तर मलाई तार्ने कोही पनि छैन। यस्तो सोच्थे अरे के प्यारा भक्त भागवतहरू। कयौं महापुरुषहरूले आफ्नो व्यवसायबाट ज्ञान पाएका छन् भन्नुको मतलब यो बुझाउन खोजेको। त त्यो माझी थियो नि पारी तार्नेवाला, उसले पनि के सम्झिन्थ्यो अरे यो संसार सागरबाट चाहिँ मलाई कसले पारी तार्ला, मैले त सबैलाई यो एउटा नदी पार तारिराखेको छु अरूलाई, यो सम्झिन्थ्यो अरे। अर्को टाउको धोइदिनेवाला, टाउको सफा गरिदिनेवाला, टाउको को कपाल काटिदिनेवाला व्यक्तिले चाहिँ अरूको टाउको यो चाहिँ खराबपनलाई मैले हटाइदिन्छु तर मेरो चाहिँ हटाउने कोही पनि छैन। त महाभारतमा कति दृष्टान्त छन्, त्यहाँ उल्लेख भएको छ महाज्ञानी ब्राह्मण पनि वैश्य आदिको घरमा सत्सङ्गका निम्ति जान्थे अरे। जो महाज्ञानी थिए नि, ब्राह्मण ठुल्ठुला ज्ञानीहरू थिए, सन्तहरू थिए, उनीहरू पनि जहाँ सत्सङ्ग हुन्थ्यो नि, जसको घरमा होस् वैश्य क्षत्रिय जसकोमा होस् त्यहाँ जान्थे। त महाज्ञानी एकजना जाजली हुनुहुन्थ्यो। जाजलीलाई आफ्ना ज्ञानमा अभिमान भयो प्यारा भक्त भागवतहरू। त उनले आकाशवाणी सुने अरे त्यो समयमा, तिमी तुलाधर वैश्यसँग भेट गर। त जाजली एकदम आफ्ना ज्ञानमा अभिमान हुनुहुन्थ्यो। आकाशवाणीले भन्यो तिमीले तुलाधार एकजना वैश्य छन् उसँग भेट गर भनेर यसरी भनिदिए। त ऋषि उतै गएछन् नि, गए त्यहाँ। अब कुरै कुरामा थाहा भयो उनी पनि ज्ञानी रहेछन्। उनले तुलाधरलाई सोधे तिमीले यस्तो ज्ञान कहाँबाट पायौ? त तुलाधरले भने त्यसो त मेरा मातापिता ब्राह्मण हुनुहुन्छ, तर धेरै जसो ज्ञान मैले आफ्नो व्यवसायबाट नै पाएको हुँ भनेर भनेछन् प्यारा भक्त भागवतहरू। मेरो व्यवसाय नै मेरो के हो गुण, श्रमका अनुपातमा लाभ लिने गर्दछु। तराजुको डन्डी झैँ मैले मन बुद्धिलाई सरल र समान बनाएको छु। वैश्यले फाइदा गरेन भने आफ्ना कुटुम्बको परिपालन कसरी गर्ला? भनेको कुनै वैश्य भनेको व्यापारीले फाइदा गरेन भने कुटुम्बको कसरी परिपालन गर्ला त? नाफा कमाउनु त अपराध होइन, तर अयोग्य नाफा लिनु चाहिँ पाप हो भक्तवत्सल भगवानको। यो कुरो बुझ्नु पर्यो। त वाणिज्य व्यापार पनि भक्ति हो, यस्तो विचार नगर। भक्ति केवल मन्दिरमा नै गर्न सकिन्छ भन्ने मात्रै विचार होइन, आफ्नो कामबाट पनि भक्ति गर्न सकिन्छ। भक्ति प्रत्येक स्थानमा छ, भक्ति प्रत्येक स्थानमा भक्ति गर्न सक्छ भक्तले। ईश्वरसँग अभिभक्त भएर गरेको व्यवहार भक्ति हो। ईश्वरसँग कहिले पनि नछुटिनु। यदि छुटिएर कुनै पनि काम गर्छ भने त्यो भक्ति होइन। सुखदेवजीले सावधान गराउनुहुन्छ अरे यदि मनुष्यले ग्राहकमा ईश्वरको दर्शन गरेर व्यापार गर्छ भने उसको त्यो व्यापार पनि भक्ति नै हो। नाफा त कमाउनु परिहाल्यो नि, होइन? ठिक्क आफूले चाहिँदो नाफा कमाएको छ, ती पनि ईश्वर नै हुनुहुन्छ, ती पनि ईश्वर नै हुनुहुन्छ, उहाँ मेरोमा ग्राहक भनेर आउनुभएको छ भनेर आफूले उचित नाफा लिएर आफूले व्यापार गर्यो भने त्यहाँ पनि भक्ति नै हुन्छ। उसले पूजापाठ मन्दिर धाइरहनु पर्यो, तर त्यो भाव चाहिँ झल्किनु पर्यो। यदि त्यो भाव झल्किँदैन भने त तपाईँले पूजापाठ गर्नै पर्यो नि। फेरि योग्य लाभ लिनु वैश्यको धर्म हो, तर जहिले पनि ग्राहकसँग व्यापारिक कुरा गर्न थाल्दा उसले यस ग्राहकमा पनि भगवान छन् र यस किसिमबाट गरेको यो त्यो अयोग्य व्यापार पापमय हुन्छ भन्ने बिर्सिन्छ। यो कुरा बुझिराख्नु होला। जसले व्यापार गर्दैछ त्यो सबै त्यतिखेर बिर्सिन्छ। त पसलमा स्थापित प्रभुको उपस्थितिमा नै धेरै जसो व्यापारी पाप गर्दछन्। 5 को कुनै पनि वस्तु छ भने 25मा बेच्दछन् के। 5 रुपियाँ थियो भने 10-15मा बेच्दाखेरि पनि त नाफै हुन्थ्यो नि, तर 25मा बेच्दछन्। म यो माल मैले यो सामान बेचिरहेको छु यतिमा,
उसले अझै धेरैमा बेच्न पाए हुन्थ्यो भन्छ अरे कि त्यहाँ चाहिँ पाप उसले भएको छ। त भागवत कथा मनलाई सावधान गर्नका निम्ति यो कुरो बुझ्नु होला, अनुभव गर्नु पर्यो। सर्वव्यापी प्रभु सर्वत्र हुनुहुन्छ। म जे बोल्दछु त्यसलाई भगवानले सुनिरहनु भएको छ, म जे देख्दछु त्यसलाई भगवानले पनि देखिरहनु भएको छ। मनुष्यको शारीरिक पाप समाजले पनि देख्न सक्छ, तर उसको मानसिक पाप केवल ईश्वरले मात्रै देख्न सक्नुहुन्छ। उसले मनले कति पाप गरिरहेको छ भन्ने कुरा समाजले देखेको हुँदैन, त्यो ईश्वरले देखेको हुनुहुन्छ। मानसिक पाप नै सबैभन्दा खराब पाप हो र सबैभन्दा धेरै लाग्ने पाप नै मानसिक पाप हो। भक्तवत्सल भगवानको जय जय होस्। त्यसैले यो मानसिक पाप हटाउनका लागि पनि हामीले भगवानप्रति समर्पित बन्नु पर्दछ। बिल्कुलै पाप नगर्नु ठुलो पुण्य हो, तर बिल्कुलै पाप नगरी कसले बस्न सक्छ? मनले पनि पाप गरिराखेको हुन्छ व्यक्तिले। नृसिंह भगवान आकाशबाट होइन स्तम्भबाट प्रकट हुनुभएको थियो। चेतनमा मात्र होइन जडमा पनि ईश्वरको दर्शन गर्न सक्नुपर्दछ भन्ने ज्ञान पनि यहाँबाट हामीले प्राप्त गर्न सक्दछौँ। किनभने खम्बा भनेको त जड हो नि त ईश्वर जड र चेतन दुवैमा हुनुहुन्छ भन्ने ज्ञान पनि यहाँबाट पाउन सकिन्छ। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ यसरी बुझ्नु पर्यो, ईश्वर दुवैमा होइन। लौकिक दृष्टिबाट पृथ्वी जड हो, तर यसमा पनि ईश्वरको भावना गर्नुपर्दछ। एक महात्माका दुई शिष्य रहेछन् प्यारा भक्त भागवतहरू, ती दुवै पढे लेखेका थिए। एउटा दृष्टान्त छ यहाँ, कथाकार पनि थिए, फेरि कथा पनि गर्थे। जब महात्माको मृत्यु नजिक आयो, उनका गद्दीका निम्ति ती दुवै शिष्यका बीचमा झगडा सुरु भयो क्या। अब गुरुको गद्दीमा को बस्ने? दुई शिष्य रहेछन्, दुवै पढे लेखेका थिए, दुवै बराबरका थिए, अब बस्ने चाहिँ को? यसै बिचमा झगडा सुरु भयो। त महात्माले सोच्न थाल्नु भएछ अब त्यो समयमा उत्तराधिकारीलाई त उत्तराधिकारी कुनलाई बनाउने त? अब यहाँ त राख्नु पर्यो। त आखिर उनले दुई फल झिक्नु भएछ उहाँले, र झिकाएर दुवैलाई एक एक फल दिँदै भन्नुभएछ, यो फल कुनै यस्तो ठाउँमा लगेर खानु जहाँ तिमीलाई देख्ने कोही नहोस्। त शिष्य दुवै शिष्यलाई यसरी फल दिनुभयो एक एकवटा। अब परीक्षा गर्नु पर्यो नि त, कुन चाहिँ शिष्य सही हो त, यो परीक्षा गर्नु पर्यो। त त्यो फल एक एकवटा दिनुभयो र भन्नुभयो जहाँ यस्तो ठाउँमा खानु है, फेरि जुन ठाउँमा तिमीलाई कसैले पनि कोहीले पनि नदेखोस्, केहीले पनि नदेखोस्, यसरी भन्नुभएको थियो। ती दुवै फल लिएर हिँडे। एउटा शिष्यले सोच्यो, हो म ढोका बन्द गरेर कोठामा खान्छु, त्यहाँ मलाई कसले देख्छ र? उसले कोठा बन्द गरेर खायो हतार हतार र गुरु भाइको ठाउँमा आयो। दोस्रो शिष्य सारा दिन फल लिएर यताउता घुमे, तर उसलाई एउटा पनि त्यस्तो ठाउँ फेला परेन जहाँ कोही नहोस्। ऊ जहाँ गयो त्यही परमात्माको उपस्थितिको अनुभव भयो उसलाई। त दोस्रो शिष्यले यस प्रकारको ज्ञान पाएका थिए। पहिलो जो एकजना शिष्यले यस्ता प्रकारका ज्ञान पाएका थिए, एकजना शिष्यले यो प्रकारको ज्ञान पाएका थिएनन्। तर उसले त्यो ज्ञान आत्मसात गरेर अब कहिले पनि आफूले प्राप्त गरेको जुन ज्ञान हुन्छ नि, त्यो ज्ञानलाई उसले कहिले पनि सही सदुपयोग गरेन एकजना शिष्यले। त पहिलो शिष्य कथा मात्र गर्थ्यो, उसले ईश्वरको व्यापक स्वरूपलाई बुझ्न सकेको थिएन। अरूलाई भन्न चाहिँ भन्थ्यो यस्तो हुन्छ है, यस्तो हुन्छ है, यस्तो हुन्छ है भनेर, तर उसले आफैले बुझ्न सकेको थिएन। त गुरुले त्यो दोस्रो शिष्यलाई आफ्नो उत्तराधिकारी बनाउनु भयो। ऊ जब फर्केर आयो प्यारा भक्त भागवतहरू, लौ न गुरुदेव, मैले त कहीँ पनि यो फल खान सकिनँ, किनभने त्यहाँ जान्छु त्यहीँ पनि ईश्वरको भाव अनुभव हुन्छ मलाई। त्यहाँ कसैले न कसैले देखेको छ जस्तो लाग्छ, त्यहाँ गयो त्यहाँ पनि कसैले देखे जस्तो लाग्छ, हरेक जड हरेक चेतनमा भगवानको बास भए जस्तो लाग्छ, मैले त कहीँ पनि खान सकिनँ भनेर दुवैजना शिष्यमा एकजना शिष्यले त्यसो भन्ने बित्तिकै त्यो फल नखाने शिष्य उत्तराधिकारी भएछ। भक्तवत्सल भगवानको जय जय होस्। अब गुरुले सम्झिनु भयो यो चाहिँ पक्का रहेछ भन्ने कुरो थाहा पाएर आफ्नो गद्दीमा उसैलाई बसाउनु। त कथा भन्न सजिलो छ, तर ईश्वर सर्वत्र छन् भनेर ठानेर व्यवहार गर्न कठिन छ। भन्न त सजिलो हुन्छ सबैलाई। त प्रहलाद जस्तै निष्ठावान थिए, उनी सबैमा ईश्वर देख्दथे भनेको प्रहलाद त्यस्ता निष्ठावान थिए। अनेकमा एक प्रभुको दर्शन नै भक्ति हो। जसले सबैमा उही तत्त्वलाई देख्दछ त्यो नै ज्ञानी हो। ज्ञानीले एकमा अनेकलाई लय गरिदिन्छ। तिमी पनि त्यस्तै किसिमबाट एकमा अनेकलाई लय गर। यो वेदान्तको प्रक्रिया हो।
अनेकमा एकलाई देख, वैष्णव अनेकमा एकलाई देख्छन्। शाब्दिक भिन्नता हुन सक्छ, तर ज्ञान मार्ग र भक्ति मार्गमा त्यस्तो कुनै भिन्नता छैन, यसरी बताइएको छ। हनुमानले सीतालाई रामको औँठी दिनुभएको थियो, त उनले त्यसमा पनि रामको दर्शन गर्नुभयो। सीताले नि एउटा परमात्मा नै सत्य हो जो अनेकमा बसेको छ। अनेकमा एक देख्नु भक्ति हो, एकमा अनेकलाई देख्नु ज्ञान हो। यो कुरो बुझ्नु होला प्यारा भक्त भागवतहरु। ज्ञान र भक्ति भनेको के हो भन्ने कुरो बुझ्नुहोस्। अनेकमा एक देख्नु के हो? भक्ति हो। अनेक जड पदार्थ चेतनमा उनै भगवानलाई तपाईले देख्नुहुन्छ जसलाई तपाईले इष्टदेव मान्नुहुन्छ भने तपाई सच्चा भक्त हुनुहुन्छ, त्यो भक्ति हो। तर एक भित्रलाई अनेक तरिकाले तपाईले घटाउन सक्नुहुन्छ। जस्तै एउटा पुस्तकलाई तपाईले अनेक तरिकाले घटाएर त्यो उदाहरण दिन सक्नुहुन्छ, त्यो ज्ञान हो। शरीर भएर पनि यदि त्यसमा प्राण आत्माको अभाव भयो भने त्यस शरीरको मूल्य नै के छ? तपाईको शरीर त छ तर प्राण निक्लिएर गयो भने त्यो शरीरको कुनै अर्थ हुन्छ? छैन। ज्ञानी बाह्य रूप रंग, ज्ञानीले बाह्य रूप रंग हेर्दैनन्, बाह्य रूप रंगको सुन्दरताको कारण भूत ईश्वरकै चिन्तन गर्दछन्। प्यारे भक्त भागवतहरु, त भगवान शंकराचार्यले दुःखसँग भन्नुभएको छ, मानिस मासुको देहको मीमांसा त गर्छन् तर आत्माको मीमांसा कसैले पनि गर्दैन। आत्माको बारेमा कसैले पनि बुझ्न खोज्दैन। तर शरीर त आहा कति सुन्दर छ भन्छ। यो छाला रंगाउनका लागि, यो छाला सुन्दर बनाउनका लागि व्यक्तिले अनेक प्रकारका लेपहरू लगाउँछ, अनेक प्रकारका चाहिँ विभिन्न कुराहरू दल्छ हैन। यो शरीरलाई सुन्दर बनाउनका लागि अनेक प्रकारका गरगहनाले सजाउँछ, तर यो आत्मालाई सुन्दर बनाउनका लागि यो आत्मालाई त सुन्दर बनाउनै पर्दैन। यति मात्रै बुझ्नु पर्यो कि यो आत्माको बारेमा मात्रै बुझ्न पर्यो। शरीरका बारेमा बुझ्नका लागि त यसलाई राम्रो बनाउनका लागि त हरेक कुरा बुझ्न खोज्नुहुन्छ, तर आत्मालाई बुझ्न खोज्नुहुन्न। दुःख यही छ। एउटा गृहस्थको स्वभाव थियो प्यारे भक्त भागवतहरु। एउटा दृष्टान्त छ यहाँ। ऊ साधु सन्तलाई भोजन नगराइकन कहिले पनि खाँदैन थियो। एउटा गृहस्थ यस्तो रहेछ। एक पटक कोही महात्मा घुम्दै फिर्दै त्यहाँ आइपुग्नु भएछ गृहस्थका घरमा। त्यस गृहस्थले उनलाई पूजा गरेर भोजन गराउन बसाल्दै घरमा दूध थिएन। भोजन गर्न त बसाए, दूध थिएन। उसले नोकरलाई भन्यो, चाँडै गएर दूध लिएर आऊ। नोकर गयो, तर तुरुन्त नै फर्केर आयो र सेठलाई सोध्यो, काली गाईको ल्याऊ कि सेती गाईको भनेर सोधेछ। ल हेर्नुहोस्, सेठले भन्यो आवश्यकता दूधको छ, कालीको होस् या सेतीको, तर महात्माले भोजन गर्नुभन्दा अघिबाटै ल्याइ पुर्याउनु भयो। प्यारे भक्त भागवतहरु, हामीले यसरी बुझ्नु पर्यो। नोकर दगुरेर गयो, फेरि फर्केर आएर सोध्दछ, बुढी गाईको ल्याउँ कि तन्नेरी गाईको? ल हेर्नुहोस् है, महात्माले भोजन गर्नुभन्दा अघिबाटै ल्याइ पुर्याउनु भनेर अराएको छ सेठले। अब जान्छ नोकर, कुदेर जान्छ, पहिली जान्छ कालीको ल्याउँ कि गोरीको ल्याउँ भन्छ। पुगेर अब गाईहरू धेरै प्रकारको देख्छ गएर हेर्दाखेरि, अनि फर्केर आउँदा जुन गाईको भए पनि दुध चिलेर आऊ न, तर महात्माले भोजन गर्नुभन्दा अगाडि नै ल्याउनु पर्छ नि भनेर हराएको छ। फेरि दौडेर गयो, गएर यसो हेर्छ नोकरले, गाई त बुढी खालको पनि छ, तन्नेरी पनि छ। कुन गाईको चाहिँ ल्याउने अब? फेरि कुदेर आएछ, सोध्यो कुनको चाहिँ ल्याउँ? सेठले रिसाएर पिट्न दगुरेछ। त्यो समयमा महात्माले सेठलाई रिसाउनुको कारण सोध्नु भयो। सेठले भन्यो, कति मूर्ख छ यो नोकर, देख्नु भएन महात्माजी, यसलाई दूध लिन पठाएको मैले, कति पटक दूध लिन पठाएँ तैपनि त्यसले ल्याउन सकेन। घरि काली गाईको ल्याउँ भन्छ, घरि गोरी गाईको ल्याउँ कि काली गाईको भन्छ, घरि चाहिँ तन्नेरीको ल्याउँ कि बुढी गाईको ल्याउँ भन्छ, ल्याउन सकेन। त महात्माले तुरुन्त भन्नुभएछ, जुन परमात्मा यस सेवकमा छन् नि, उनै तिम्रो शरीरमा पनि छन् बाबु। हामीलाई शरीरको होइन, शरीरमा बसिरहेका परमात्माको आवश्यकता छ। तिमी दुवैमा एकै प्रभुको वास छ, त्यसलाई नपिट भनेर महात्माले त्यतिखेर त्यो सेठलाई सम्झाउनु भएछ। त सबैमा एकै ईश्वरको वास छ। प्रत्येक स्त्री पुरुषमा, प्रत्येक जड चेतन स्थावर जंगम वस्तुमा उनै प्रभुको दर्शन गर्नु पर्दछ। जगतमा मूर्ख कोही छैनन्, सबै ईश्वरका अंश हुन्। जो अरूलाई मूर्ख मान्दछ नि, ऊ स्वयं मूर्ख हो। यो कुरो बुझ्नु होला। त्यो त मूर्ख छ, त्यसले केही जान्दैन, त स्वयं ऊ मूर्ख छ। हाम्रा मुलुकमा त पशुको पनि पूजा गरिन्छ होइन र?
भैरवनाथको वाहन कुकुर हो भनेर कुकुरको पनि पूजा गर्छौँ हामीले। शीतला माताको वाहन के हो? गधा हो। ल हेर्नुहोस्, अब गधाको पूजा नगरिकन शीतला माताको पूजा गरिँदैन। त्यसकारण कुकुर र गधा पनि तिरस्कार गरिने होइनन् भने ईश्वर चैतन्य रूपबाट सबैमा हुनुहुन्छ। त्यसकारण तिमीले यस्तो अनुभव गर्न सक्नु पर्दछ। महात्माहरूले भन्नुभएको छ यसको स्वभाव प्रत्येक क्रिया भक्ति र ज्ञानमय हुन्। नृसिंह भगवानले प्रकट हुँदा गुरु शब्दको उच्चारण गर्नुभएको थियो नि प्यारा भक्त भागवतहरू। यो सत्य हो कि ईश्वर सर्वत्र हुनुहुन्छ, तर सद्गुरुबाट दिव्य दृष्टि नपाएसम्म ईश्वरको दर्शन गर्न सकिँदैन भन्ने कुरा अझै पनि हामीले बुझ्नु पर्दछ। जो जितेन्द्रिय छ त्यही स्वतन्त्र छ। स्वातन्त्र्यले मानिसलाई स्वेच्छाचारी बनाइदिन्छ, अतः स्वतन्त्र र स्वच्छन्दी नबन, यसरी बताइएको छ। बुद्धिको कहिले विश्वास गर्नु हुँदैन। कुनै सन्तलाई गुरु बनाएर उसका अधीनमा बस्नु पर्दछ। जसले तिमीलाई पापबाट रोक्छ त्यस्तो कुनै सन्तको अधीन रहु। जो गुरु बनाउनै पर्दछ भने त्यस्ता गुरु बनाऊ जसले तिमीलाई पाप गर्नबाट रोक्दछ। गुरु बनाउन भन्दा अगाडि राम्ररी सोच्नु र जाँच्नु पर्दछ। जुन व्यक्तिलाई गुरु बनाउन थालेका छौ त्यो व्यक्ति त्यो योग्य छ कि छैन, सुपात्र पनि छन् या छैनन्। कसैले भनेका छन् पानी पानी पिना छानके गुरु करना जानके। पानी पिउनु पर्दछ छानेर, गुरु बनाउनु पर्दछ जानेर। वर्तमान जगतमा कुनै महापुरुषहरूमा यदि तिमीलाई श्रद्धा छैन भने प्राचीन महात्माहरूलाई गुरु मानेर उनका अधीनमा बस। महापुरुष अमर हुनुहुन्छ। शङ्कराचार्य र वल्लभाचार्य जस्ता सन्त अमर हुनुहुन्छ। उनलाई गुरु मानेर उनको सेवा गर, उनको आश्रय पनि ल्याऊ। गुरु बिना कल्याण कहिल्यै हुँदैन। कुनै सन्तका आचरणको आश्रय लिएपछि सद्गुरुले कृपा गर्नुहुन्छ। यदि ती सन्तले कृपा गरे भने तिम्रो मानसिक वासना र विकार नाश हुनेछ। मन बुद्धिको वासना सन्त सेवा बिना हट्न सक्दैन। मनमा सत्सङ्ग सेवाको अंकुश राख्नु पर्दछ। बुद्धिलाई कुनै सन्तको चरणमा लगाइदेऊ। बुद्धिको विवाह परमात्मासँग नभएसम्म त्यसलाई सन्तको अधीनमा नै राख्नु पर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। भीष्म पितामहले भन्नुभएको थियो नि, मेरो यो बुद्धि रूपी मैले छोरी मानेको छु, यो मेरो बुद्धि नै छोरी हो, यसलाई हजुरले विवाह गरिदिनुहोस् भनेर आफ्नो बुद्धि भगवान श्री कृष्णमा अर्पित गर्नुभएको थियो अन्त्यको समयमा। त्यसैले अन्तिममा भनेको हामीले देह छोड्ने बेलामा गुरु को अधीनमा राखेको जुन यो बुद्धि छ, यो बुद्धि रूपी छोरीलाई हामीले गुरुको अधीनमा राख्नु पर्दछ सुरुमा। पछि मृत्युको समयमा यो बुद्धि रूपी जुन छोरी छ यसलाई हामीले परमात्मामा अर्पण गर्छौं। जब त्यस पछाडि हामी मुक्त हुन्छौं। भक्तवत्सल भगवानको जय जय होस्। सद्गुरुको कृपा बिना कोहीमा पनि ईश्वरको दर्शन हुन सक्दैन भनेर यसरी सन्तहरूले भन्नुभएको छ। जगतमा त्यसो त कति सन्तहरू छन् होला हैन, तर ती सबैमा आफ्नो कल्याणको उत्तरदायित्व हुँदैन। हामी जसलाई गुरु बनाउँछौं उही सन्त हाम्रो कल्याणार्थ उत्तरदायी हुनेछन्। हतपताएर नसोची कसैको गुरु बन्नु पनि ठिक हुँदैन। गुरु भन्दा शिष्यका पापको उत्तरदायित्व गुरुका नाममा आउँछ। यो कुरो पनि गुरुहरूले पनि विचार गर्नुपर्दछ कि मैले शिष्य बनाउँदैछु भने कस्तो शिष्य बनाउँदैछु मैले, त्यो पाप आफूले भोग्नु पर्दछ भोलिका दिनमा। त्यसैले हतपत शिष्य पनि फ्याट्ट बनाइहाल्नु हुँदैन। शिष्यका पापको न्याय गर्दा गुरुलाई पनि त त्यहाँ बोलाइन्छ नि र उनलाई सोधिन्छ अरे। यमराजले नि मृत्यु पछाडि कुनै शिष्य मरेर गएका छन् र गुरु पनि अगाडि मरेर जानुभएको छ भने त्यो शिष्यको पापका बारेमा न्याय र अन्याय गर्नका लागि त्यहाँ गुरुलाई पनि उपस्थित गराउँछन् अरे क्या यमराजले। अनि सोधिन्छ अरे शिष्यले पाप गर्दा किन नरोकेको भनेर गुरुलाई पनि दण्ड गरिन्छ अरे त्यो समयमा। त्यसैले यदि तपाईँ शिष्य बन्नुहुन्छ भने गुरुले भनेको मान्नु पर्यो। यदि मान्नुहुन्न भने तपाईँ बरु शिष्यै नबन्नुहोस्। किनभने गुरुले तपाईँलाई पापबाट बचाउनका लागि हरेक पाइला पाइलामा अर्थी उपदेश दिनुभएको हुन्छ। यदि तपाईँले मान्नुहुन्न भने तपाईँ शिष्यै नबन्नुहोस् कसैको। किनभने त्यो पाप गुरुलाई पनि त तपाईँले बोकाउनु भएन। यदि गुरुलाई तपाईँले मान्नुहुन्छ भने तपाईँले गुरुले भनेको मान्नु पर्दछ। यो कुरा चाहिँ फेरि प्रष्ट रूपमा बुझ्नु होला। यदि तपाईँले गुरु नमानिकन त हामीले कुनै पनि चाहिँ उद्धारको मेलो पाउँदो रहेनछौँ भनेर बुझ्नु पर्यो। यो मैले बताएको कुरा होइन। हजुरहरूले रहस्यात्मक चाहिँ भागवत छ, भागवत रहस्य, त्यो ल्याएर पढ्नु होला। त्यहाँनिर प्रष्ट रूपमा बताइएको छ
शिष्यले गरेको पापको भागीदार गुरु बन्नु पर्दछ र यमराजले त्यतिखेर गुरुलाई पनि दण्डित गर्नुहुन्छ अरे। यदि गुरुलाई दण्डित गराउन चाहनुहुन्न भने तपाईले गुरुले भनेको मान्नु पर्यो, हैन? यो कुरो छ। शिष्यले पाप गर्दा किन नरोकेको भनेर भोलि गुरुलाई पनि दण्डित गर्छन्, उसलाई सन्मार्गमा किन नलगाएको भनेर। यसरी शिष्यसँगै गुरु पनि दण्डित हुनुपर्ने हुन्छ, शास्त्रमा यो कुरा बताइएको छ। त्यसैले यो कुरो बुझ्नु होला, मन्त्र, माला, मूर्ति र गुरु बारम्बार फेर्ने काम ठिक होइन। यो कुरो बुझ्नु होला हजुरहरूले। एउटा गुरु बनाउनुहोस्, सच्चा सद्गुरु बनाउनुहोस्, चिनेर बनाउनुहोस्, फेरि किनेर होइन, धनले होइन, मनले बनाउनुहोस्, बुद्धिले बनाउनुहोस् र शरण पर्नुहोस्। त भोलिका दिनमा तपाईको उद्धार अवश्य पनि हुनेछ। भक्तवत्सल भगवानको जय।